शनिबार बिहानैदेखि हाडीगाउँमा विभिन्न सांस्कृतिक बाजा गाजाको गुन्जायमान थियो। प्यागोडा शैलीको तीन तले खटमा विराजमान टुण्डाल देवी माईको पूजा आजा गर्न भक्तजनको ठूलो संख्यामा घुइँचो लागेको थियो। बिहानैबाट शुरू भएको खट जात्रामा खटलाई बोकेर नगरका विभिन्न स्थानको परिक्रमा गराइएको थियो। सो क्रममा आफ्ना घर टोल अगाडि पुगेको टुण्डाल देवी र माङ्ख अर्थात महामायाको खटमा स्थानीयद्वारा पूजा आजा गरेका थिए। यसरी पूजा थाप्दै अन्त्यमा हाडीगाउँको तिसा माया किगु पोखु अर्थात गहना पोखरी पुर्याई खटलाई पोखरी भित्रै तीन पटक परिक्रमा गराइएको थियो। पोखरी भित्रै परिक्रमा गराइएको दृश्य हेर्नका लागि टाढा टाढाबाट समेत भक्तजन आएका थिए। किम्बदन्ती अनुसार टुण्डाल देवी माईले गहना पोखरीमा स्नान गर्दा गहना हराएको र त्यही गहना खोज्ने सम्झना स्वरूप हालसम्म यो जात्रा मनाइदै आएको हो। गहना पोखरीमा प्यागोडा शैलीको तीन तले खटलाई बोकेर तीन पटकसम्म पोखरी भित्रै परिक्रमा गराइएको बेलामा महामायाको खटलाई पोखरी वरिपरि परिक्रमा गराइएको थियो। यसरी गहना खोजेर बाहिर निस्केकी टुण्डाल देवीको खटलाई छोरी मानिने महामायाको खटद्वारा तीन पटक ढोकभेट गरी बिदा लिई महामायाको खट नक्साल फर्काइयो। महामायाको खट फर्के लगतै टुण्डाल देवीको खट पुनः जात्रा गरी हाडीगाउँको डबलीमा पुर्याई पिसाइएको थियो। यो जात्रामा टुण्डाल देवीकी छोरीहरू उनलाई भेट्न आएको किम्बदन्तीसँग सम्बन्धित छ।